यसया 25 अध्याय परमप्रभुको प्रशंसा। हे परमप्रभु, तपाईं मेरा परमेश्वर हुनुहुन्छ। म तपाईंको नाउँलाई उच्च पार्दछु र तपाईंका नाउँको प्रशंसा गर्दछु, किनकि सम्पूर्ण विश्वासमा तपाईंले आश्चर्यका कामहरू गर्नुभयो, ती कामहरू जो धेरै अघि अघि तादीमा योजना गरिएका थिए। तपाईंले शहरलाई ढुङ्गाको थुप्रो बनाइदिनु भएको छ, सुरक्षित नगरलाई ध्वंस गर्नुभयो, विदेशीहरूको किल्लाहरूले भरिएको शहर अब शहर रहेन, त्यो फेरि कहिले निर्माण गरिने छैन। यसै कारण बलियो जातिहरूले तपाईँलाई मान दिनेछन् र क्रूर जातिहरूका शहरहरूले तपाईँलाई सम्मान दिनेछन्। तपाईँ गरिबहरूका निम्ति र दुःखमा परेका दरिद्रहरूका निम्ति एउटा शरण हुनुभएको छ, आदिबेरीमा शरण र घाममा छाया हुनुभएको छ, किनकि निठुरहरूको झोक पर्खालमा ठोकिएको आँधीझै हो र मरुभूमिमा ताप परेझै हो। तपाईँले विदेशीहरूको हल्लालाई साम्य पार्नुहुन्छ, बादलले घामलाई छाया पारेझै निठुरहरूको गीत तपाईँले बन्द गरिदिनुहुन्छ। सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू छिपिएको मध्ये असल असल स्वादिष्ट थोकहरू सबैभन्दा असल मध्येको भोज लाउनुहुनेछ। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ। परमप्रभुले भन्नुभएको छ, त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ, हामीले उहाँमाथि भरोसा गऱ्यौँ र उहाँले नै हामीलाई बचाउनुभयो, उहाँ नै परमप्रभु हुनुहुन्छ, उहाँमाथि हामीले भरोसा गऱ्यौँ, उहाँले गर्नुभएको उद्धारमा हामी खुसी हौँ र रमाऊ। यस पर्वतमा परमप्रभुको हात रहनेछ, तर भुवामुनि कुल्ची मिल्ची हुनेछ, जस्तो पराल मलमा कुल्ची मिल्ची हुन्छ, जसरी पौडनीले दौडदा आफ्ना हात फैलाउँछ, त्यसरी नै तिनीहरूले त्यसमा आफ्ना हात फैलाउँछन्। तिनीहरूले आफ्ना हातको चलाकी देखाएर तापनि परमेश्वरले तिनीहरूको घमण्ड तल झार्नुहुनेछ। तेरा अग्ला अग्ला किल्ला भएका पर्खालहरू उहाँले भत्काइदिनुहुनेछ र तिनीहरूलाई जमिनमा सोत्तर पारिदिनुहुनेछ, अर्थात् धुलोमा मिलाइदिनुहुनेछ।